जेदो जोरले जेरो। सर्वप्रथम मगर संसार फोटो ग्यालेरी ग्रुप भित्र मगर खाम्पाङबाट अहिले लाइभ क्लास सुरु गरिएको छ। त्यसमा अहिले लाइनको समस्याले गर्दा म अलि ढिलो तपाईहरुको अगाडि आइपुगेको छु। त्यसमा पनि म क्लासलाई निरन्तरता दिनेछु र सबभन्दा पहिला मगर संसार फोटो ग्यालेरी ग्रुपलाई धेरै धेरै धन्यवाद दिन्छु। साथै यो मगर खाम्पाङ मगर धुटलाई स्पोन्सर गरिदिनु हुने दाजु हुनुहुन्छ परम बहादुर पुन मगर बेनी 3 हाल अमेरिकाबाट। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै अहिले लाइभमा देशदेखि लिएर विदेशबाट मलाई हेरिरहनु भएको अथवा मेरो क्लास अनलाइन लाइभ सुनिरहनु भएको सम्पूर्णलाई साइन अनुसार जेदो जेरो भन्न चाहन्छु फेरि पनि। त्यस्तै गरी मैले हिजोको क्लासमा धेरै कुराहरू रहेको कारणले त्यही क्लासलाई जोड दिँदै म क्लास सुरु गर्न गइरहेको छु। तपाईहरुले हिजोको क्लासलाई कस्तो बुझिदिनु भयो, हिजोको क्लासलाई कसरी बुझिदिनु भयो। सुरुको टाइम मेरो कुनै धेरै समस्याहरू धेरै गल्तीहरू थियो होला, त्यसलाई मैले सुधार्दै जानेछु र तपाईहरुको सल्लाह सुझावले गर्दा तपाईहरुको छोरी, तपाईहरुको दिदीबहिनी, तपाईहरुको सबै नातागोटा म भएको कारणले गर्दाखेरि तपाईले राम्रो सुनिदिनु होला, सल्लाह सुझाव दिनु होला र हाम्रो भाषा संस्कृति मगरपनलाई जीवित राखिदिनु होला भन्दै म यो अनलाइन क्लासलाई जोड्न गइरहेको छु। ध्यान गरेर सुनिदिनु होला। मगर खाम्पाङ यसमा साइनो खसमा साइनोमा बजै अथवा बजे खस खाम बुजु खसमा बजे बुजु सरी बजे नै हुन्छ बजे। खस भाषामा बजे हुन्छ भने मगर खाम्पाङमा बुजु बजे त्यस्तै हुन्छ। त्यस्तै गरी खस भाषामा बजे खाम्पाङमा बुजु बजे। खस भाषामा बजे खाम भाषामा बुजु बजे। त्यस्तै अथार मगर खाम्पाङमा यस्तै सिनोनिम उस्तै शब्दहरू धेरै हुन सक्छ अथवा 26 वटा भन्दा बढी हुन सक्छ। मैले समेट्न नसकेको हुन सक्छ। त्यसमा तपाईहरुले एउटा वा दुईटा बुझे पनि फेरि अरु शब्दहरू थप दिनको लागि तपाईहरुको लागि म तपाईहरुको सल्लाह सुझावको अपेक्षा राख्दछु। खसमा बजाई
बुझु बजे। तपाईले बुझ्नु भएको कि छैन कमेन्ट गर्नु होला। यो अक्षर सानो भो ठुलो भो अथवा कुनै मेरो कुनै के गल्ती कमजोरी छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। 18 मगर खाम्पाङ अथवा मगर खाम्पाङ मा खस भाषामा बजै, मगर खाम्पाङमा बुझु अथवा बजै। यो तपाईले बुझ्नु भएको छ कि छैन राम्रो ध्यान दिएर सुन्नु होला, हेर्दिनु होला। हुन त सुरुमा तपाईले नबुझेको हुन सक्छ, हामीले बुझाउन नसकेको हुन सक्छ। त्यसमा तपाईले सल्लाह सुझावले गर्दा मेरो कुनै गल्ती कमजोरीहरु सचाएर जानेछु भन्न चाहन्छु। तपाईले नोट गर्नुभयो या भएन मलाई कमेन्ट गर्नु होला। त्यस्तै गरी यसलाई म मेट्न चाहन्छु। जा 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 भनेको खाम खाम खस खस छोरा छोरी छोरा छोरी मगर 18 मगर खाम्पाङबाट जा भनेको छोरा छोरी, जा भनेको छोरा छोरी। तपाईहरुले लिपि भन्नुहुन्थ्यो, लिपिमा चाहिँ जमा ठोप्लो हालेपछि मात्रा त ठोप्लो यो जुन ठोप्लो लगाएपछि जा हुन्छ। त्यसै कारणले जा हैन कि जा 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 भनेर अर्थ लगाइन्छ। खसमा छोरा छोरी। यसमा तपाईले हेर्न सक्नुहुन्छ मगर खाम्पाङमा जा, खसमा छोरा छोरी। हाम्रो मगर खाम्पाङमा जा जा भनेर उच्चारण गरिन्छ, लेख्दाखेरि जा हुन जान्छ। त्यसैले यो लिपि यो ठोप्लो मात्रा हालिसकेपछि जा भनेर हामी उच्चारण गर्छौं। त्यसैगरी जा जा। यो तपाईले नोट गर्नुभयो या भएन? बुझ्नु या बुझ्नु भएन सुझाव दिनु होला। त्यस्तै गरी जा ज्याने ज्योने त्यस्तै हुन जान्छ। खाम्पाङमा जा, खसमा छोरा छोरी छोरा छोरी। यति जा जा गर्दै हुन्छ। त्यसपछि खस खाममा छोर्या छोरे खाम लुजा केटी केता
छोरे केटा लुजा केटी छोरे केटा लुजा केटी। यसै गरी तपाईहरुले हेर्न सक्नुहुन्छ यो मगर खाम्पाङमा यो खस नेपालीमा यो मगर खाम्पाङमा यो खस नेपालीमा यसरी हामी उच्चारण गर्छौं। मगर भाषाको लिपि यसरी नै उच्चारण हुन्छ। मगर भाषाको लिपि मात्र ठुलो कुरा हैन कि त्यो लिपि जुन शब्द निर्माणमा उच्चारण हुन्छ कि हुँदैन भनेर नै लिपि आवश्यक पर्छ। त्यसैले छोरा छोरी केटा केटी यसरी हामी उच्चारण गर्छौं र मगर खाममा पनि हामीले यसरी भन्ने गर्छौं र बोल्ने गर्छौं र सिकाउने गर्छौं। त्यसैले यो अक्षर अथवा यो मैले लेखेको जुन अक्षरहरू हेर्दिनु होला र तपाईहरुको कमेन्टतिर म एकछिन ध्यान केन्द्रित गर्छु। जोरले सबैलाई जेडो त्यस्तै जोरले जेदो मात्र आइरहेको छ कमेन्ट चाहिँ। सबैले अहिले समुदन मात्र आइरहेको छ कमेन्ट पनि। धेरै धेरै कमेन्ट दिनु होला र मलाई साथ र सहयोग गरिदिनु होला। हुन त मैले तपाईहरुलाई भने जस्तो मैले नबुझाउन सक्छु र तपाईहरुको जुन सहयोगको हातले म अगाडि बढ्ने छु। धन्यवाद धन्यवाद। खेपा मेमा हो हुन्छ तपाईले कमेन्ट गरिदिनु होला। म चाहिँ अर्को उसमा चाहिँ जान्छु। यसलाई जुन खेपा मेमा केटा केटी छोरे लुजा त्यस्तै बनिन्छ। अनि खेपा भनेको पुरुष हो, मेमा भनेको महिला हो। यसमा म तपाईलाई जुन खेपा र मेमा खस खसमा पुरुष खाम खेपा खसमा पुरुष व्यक्तिलाई खसमा जुन पुरुष भनिन्छ भने खाममा खेपा। खसमा पुरुष भनिन्छ भने खाममा खेपा। त्यस्तै गरी खसमा पुरुष खाममा खेपा। त्यस्तै गरी
यसलाई खसमा पुरुष, खाममा खेपा। त्यसै गरी खसमा महिला, खाममा मेमा। तपाईहरुले बुझ्नु भएको छ, बुझ्नु भएन? पछाडि अलि सानो भयो कि अस्पष्ट भयो कि मलाई सल्लाह दिनु होला। खसमा पुरुष, खाममा खेपा। त्यसै गरी खसमा महिला अनि खाममा मेमा। तपाईहरुले नोट गर्नुभयो अथवा ध्यान दिएर सुनिदिनु होला। म यसलाई लेख्न गइरहेको छु। खस, खाम, युवक अथवा युवा। युवक अथवा युवा। धापा, धापा। खसमा युवक अथवा युवा, खाममा धापा। खसमा युवक अथवा युवा, खाममा धापा। यो जुन युवा जवानहरूलाई मगर खाममा धापा भन्ने चलन छ अथवा बोलाइन्छ। युवक युवालाई धापा। त्यसै गरी अर्को छ युवती। युवती, युवती, धामी। धामी। खसमा युवती, खाममा धामी। खसमा युवक युवा धापा अनि खसमा युवती धामी। यसरी बुझिदिनु होला। खस र खाममा के कतिले फरक रहेछ भनेर तपाईले यो जुन मैले लेखेको आधारले अथवा मैले अनलाइन क्लास चलाएको आधारले नै तपाईले सिक्नुहुनेछ। यो फेरि म रिपिट गर्दैछु। खसमा युवक युवा, खाममा धापा। खसमा युवती, खाममा धामी। खसमा युवक अथवा युवा, खाममा धापा। खसमा युवती अथवा धामी। यसरी हामी जुन बोलाइने भाषाहरू मगर खामपाङमा र खसमा के कतिले फरक छ भनेर तपाईहरुले छुट्याउन सक्नुहुन्छ। त्यसै कारणले तपाईहरुले पनि नोट गरिसक्नु भइसकेको होला। मैले फेरि तपाईहरुको कमेन्टलाई मध्यनजर गर्दैछु।
कमेन्टहरू। गुड मर्निङ म्याडम राख्नु भएको छ, गुड मर्निङ सर। त्यस्तै अलि अनुभवी शैक्षिक भएको भए हुन्थ्यो। धन्यवाद सर म्याडमहरूलाई। तपाईँहरूको सल्लाह सुझावले म अगाडि बढ्नेछु। बोर्ड अलि माथि हुनु पर्यो, हेर्न गाह्रो भयो। त्यसको लागि सुधार्ने कोसिस गर्दैछु। रातिको समय हो सर, यो बोर्ड तल्किने नै हुन्छ। दिउँसोको समयमा भएपछि त अलि नतल्किन्थ्यो होला। शब्दको लागि म अहिले पछि चाहिँ जोड दिँदैछु। हुन्छ तपाईँहरूको कमेन्टलाई मैले, तपाईँहरूको सल्लाह सुझावलाई मैले ध्यान गर्दै फेरि अर्को शब्दतिर म जोड्न गइरहेको छु। यो शब्दहरू अलिकता मात्र बाँकी छ, त्यसपछि मैले शब्द निर्माणतिर ध्यान दिनेछु। वृद्धा पुरुष, महिला, खस, खाम, वृद्धा पुरुष, शेरजा, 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 वृद्धा महिला, जुचा, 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 त्यस्तै ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक, खस, ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक, शेरमी, शेरमी, शेरमी अथवा रु, खसमा वृद्धा पुरुष, खाममा शेरजा, त्यस्तै वृद्धा महिला जुचा, जुचा, जुचा हुन्छ। खसमा वृद्धा पुरुष, खाममा शेरजा, खसमा ज्येष्ठ नागरिक अनि खाममा
अथवा रु। खसमा विरुद्ध पुरुष, खाममा शेर्जा, खसमा ज्येष्ठ नागरिक, खाममा शेर्मी अथवा रु। त्यसै गरी वृद्ध महिला जुचा, वृद्ध महिलालाई जुचा भनिन्छ। खसमा विरुद्ध पुरुष, खाममा शेर्जा, खसमा ज्येष्ठ नागरिक, शेर्मी अथवा रु। मी भनेको पनि उही हो, रु भनेको पनि उही हो। त्यसैले शेर्मी वृद्ध महिला जुचा। यसरी नै हामी चिन्न सक्छौं। त्यस्तै गरी तपाईले टिपिसक्नुभयो होला। म यसलाई मेटाउन गइरहेको छु। अब यसपछि शब्द निर्माण, सरल शब्दहरू। म घर जान्छु। छु। खस खाम ङा खसमा म घर जान्छु। ङा जिम्दे बने। खसमा म घर जान्छु। खाममा ङा, ङा भनेको म, घर भनेको जिम, दे बने। म घर जान्छु। ङा जिम्दे बने। ङा जिम्दे बने। त्यस्तै गरी खसमा म घर जान्छु। ङा जिम्दे बने। ङा जिम्दे बने। त्यस्तै गरी म घर जान्छु। ङा जिम्दे बने। यो टिपिसक्नुभयो होला। तिम्रो नाम के हो?
नमिन कता, नमिन कता। तिम्रो नाम के हो, तिम्रो नाम के हो, खाममा नमिन कता, नमिन कता। तिम्रो नाम के हो, नमिन कता। यो मैले लेखेको आधारले तपाईले अध्ययन गर्नुहोला। म फेरि तपाईहरुको कमेन्टलाई ध्यान दिँदैछु। यो के भाषा हो भन्नुभएको छ। यो अथार मगर खाम्पाङ हो। त्यस्तै हो थवाङ कुरेली मिरुल तकसेरा लुकुम कोलगर खान सबैले बुझ्ने भाषा पर्बटे खाम हो। सरल सहज र बुझ्नलाई सजिलो बुझाउनलाई सजिलो। अरु भाषा भेदहरू पनि छन् र ती भाषा भेदहरूलाई मैले नसमेट्न सकौँला, तर पनि मैले समेट्न कोसिस गर्नेछु। खाम अझै अप्ठ्यारो जस्तो लाग्यो। हजुर सर, भाषा नजानिसकेपछि सबै भाषा अप्ठ्यारो नै लाग्छ। त्यस्तै गरी तपाईहरुको लागि यो अथार मगर खाम्पाङ नौलो हुन सक्छ, किनकि 12 मगर धुट एकदम प्रचलित र 18 मगर खाम्पाङ भन्दा एकदम अगाडि नै छ, किनकि भाषाप्रति 12 मगराट एकदम अगाडि नै छ। हामी 18 मगराट मगर भाषा संस्कृति वेशभूषा जीवित नै छ, तर पनि भाषामा अलि पछाडि नै छौं, किनकि हाम्रो भाषा र भाषालाई अलिकति सबैजनाले ध्यान नदिएर अरु देश विदेशको भाषा सिक्ने सिको भएको कारणले गर्दा अलिकति पछाडि नै छ। त्यस्तै गरी हुन्छ सर, तपाईहरुको जुन सल्लाह सुझावलाई म मध्यनजर गर्नेछु। हो हामीले भाषा बोल्दाखेरि एकदम सजिलो लाग्ने र लेख्दाखेरि एकदम गाह्रो लाग्ने भएको कारणले गर्दा अनि अप्ठ्यारो नै छ, किनकि हामी जन्मेदेखि आमाको कोखबाट नै बोल्ने भाषा संस्कार संस्कृति जोगाउने भएको कारणले गर्दा प्र्याक्टिकल त धेरै छ र थ्योरिकल रूपले एकदम पछाडि नै छौं। हामीले अहिले बोलिराखेका छौं त्यही भाषा नै अहिले हामी लेख्नलाई एकदम गाह्रो हुन्छ र लेखेर बोलाउनलाई पनि गाह्रो हुन्छ। त्यसै कारणले गर्दा मगरखाम अलि गाह्रो नै छ। खस सञ्चय हुनुहुन्छ। सञ्चय हुनुहुन्छ।
चाउज जेले अथवा नले। खस भाषामा सन्चै हुनुहुन्छ। सन्चै हुनुहुन्छ। खाम भाषामा चाउस जेले अथवा नले। खस भाषामा सन्चै हुनुहुन्छ। अनि खाम भाषामा चाउस जेले नले। जेले भनेको तपाईँ अर्थमा जान्छ, नले भनेको त तिमीमा जान्छ। त्यसैले जेले भनेको तपाईँ सत्कार गरेको अर्थ भयो, नले भनेको त तिमी। आफूभन्दा सानोलाई नले भनेर बोलाउने चलन छ। खस भाषामा सन्चै हुनुहुन्छ। खाम भाषामा चाउस जेले अथवा नले। चाउस जेले अथवा नले। चाउज जमा ठोकुलो हालेपछि ज हुन्छ। त्यसैले जेले भनेको तपाईँहरूलाई अर्थ हुन्छ भने नले भनेको त यो तपाईँ त तिमी। जेले भनेको तपाईँ, नले भनेको त तिमी। आफूभन्दा सानोलाई नले भनेर बोलाइन्छ। त्यस्तै गरी सन्चै हुनुहुन्छ। चाउज जेले नले। जेले भनेको तपाईँलाई जेले भनेर बोलाइन्छ भने नले भनेको त तिमीलाई नले भनेर बोलाइन्छ, आफूभन्दा सानोलाई। त्यस्तै गरी यो तपाईले नोट गरिसक्नु भयो होला। नभए मैले फेरि दोहोऱ्याउने छु। तपाईलाई कस्तो छ? खस खाम तपाईलाई कस्तो छ? जेलाई किटाउ लीजिए। जेलाई किटाउ लीजिए अथवा जेलाई किटाउ। लीजिए। तपाईलाई कस्तो छ?
जेलाई किटाउ लिज्या अथवा किटाउ लिज्या। लि जको माथि अलिकति थोप्लो ज्या, लिज्या। जेलाई किटाउ लिज्या, किटाउ लिज्या, किटाउ लिज्या, खिटाउ लिज्या। यसरी अथार मगर भाषामा यस्तै किटाउ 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 खिटाउ खिटाउ खिटाउ। तपाईलाई कस्तो छ? खाममा जेलाई किटाउ लिज्या, किटाउ लिज्या, किटाउ लिज्या, खिटाउ लिज्या, किटाउ लिज्या, किटाउ लिज्या। जेलाई किटाउ लिज्या, किटाउ लिज्या। जेलाई तपाईलाई कस्तो छ? खाममा जेलाई किटाउ लिज्या, किटाउ लिज्या। यसरी प्रश्न गरिन्छ। खसमा तपाईलाई कस्तो छ? खाम मगर भाषामा जेलाई किटाउ लिज्या, किटाउ लिज्याउ, किटाउ लिज्या, खिटाउ लिज्या। यसरी बोलाइन्छ। यस्तै गरी अर्को शब्द धेरै दिन पछि भेट भयो। धेरै दिनपछि भेट भयो। धेरै दिनपछि भेट भयो। धेरै दिनपछि भेट भयो। खस खस धेरै दिनपछि भेट भयो। खाम कुदु कुदु माहुले ला त ला छिन्नी छिन्नी गे गे छिन्नी गई सीखे के गई सीखे के गई सीखे। खसमा धेरै दिनपछि भेट भयो। खाममा कुदु माहुले माहुले ला छिन्नी गेदै सिके। खसमा धेरै दिनपछि भेट भयो। मगर खाम्पाङमा कुदु माहुले ला छिन्नी गेदै सिके। यसरी बोल्ने गरिन्छ।
खसमा धेरै दिनपछि भेट भयो, खाममा कुदु माहुले ला छिन्नी गेदैसिके। कुदु माहुले ला छिन्नी गेदैसिके। धेरै दिनपछि भेट भयो, कुदु माहुले ला छिन्नी गेदैसिके। यसरी मगर भाषा र खस भाषालाई यसरी भिन्नताले बोल्ने गरिन्छ। कुदु माहुले ला छिन्नी गेदैसिके। यसलाई म मेट्न चाहन्छु। भेट भएपछि धेरै खुसी भए। खस खाम गेदैसिक। गेदैसिउकाइ छिन्नी माहुले मारेङ्की। भेट भएपछि धेरै खुसी भए, गेदैसिउकाइ छिन्नी माहुले मारेङ्की। भेट भएपछि धेरै खुसी भए अथवा भयो, खाममा गेदैसिउकाइ छिन्नी माहुले मारेङ्की। अथवा माहुले पनि भनिन्छ, कुदु पनि भनिन्छ। कुदु माहुले मारेङ्की। भेट भएपछि धेरै खुसी भए, गेदैसिउकाइ छिन्नी माहुले मारेङ्की। गेदैसिउकाइ छिन्नी माहुले मारेङ्की। यसरी मगर भाषालाई यसरी बोलाइन्छ। खस र मगर खाम्पाङमा धेरै अक्षरहरू, खसमा धेरै भए तापनि खाममा थोरै नै हुन्छ र अर्थ पनि उही हुन्छ र खाममा
थोरै अक्षरमा बनिन्छ। यो तपाईहरुले टिपोट गर्नुभयो, नोट गर्नुभयो कि भएन, ध्यान दिएर सुनिदिनु होला र अनलाइन हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला भन्ने म आशा लिएकी छु। त्यस्तै गरी अब छोटो शब्दहरू दिन, रात, मध्याह्न, त्यस्तै गरी साँझ बिहान लाई कसरी मगर पाङमा कसरी बोलाइन्छ, समय यसमा खस खाम बिहान छकाल्ने साँझ रिम री रात री समय साँझ बिहान रातलाई बिहान छकाल्ने, साँझ रिम रात री रातलाई री भनिन्छ। री खसमा बिहान छकाल्ने, साँझ रिम रात री। त्यसरी साँझ बिहान छकाल्ने, साँझ रिम रात री यसरी बोलाइन्छ। समय कुन समयलाई कसरी बोलाइन्छ, कुन समयलाई कसरी बोलाइन्छ, मगर भाषा र खस भाषामा के कसरी भिन्नता छ भनेर यसरी मैले देखाउन सक्छु। यसैलाई म वाक्यमा बनाउन लागिरहेको छु। बिहान छकाल्ने, साँझ रिम रात री। यसलाई वाक्यमा बिहानको नमस्कार, बिहानको नमस्कार, खस खाम छकाल्ने का जेदो जेरो बिहानको नमस्कार छकाल्ने का जेदो
जेरो जेडो जेडो के बनिन्छ जेडो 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 जेरो जेडो छकाल्नेका जेडो जेरो जेडो खसमा बिहानको नमस्कार खाममा छकाल्नेका जेडो जेरो जेडो यसरी 18 नगर भाषामा ठाउँ विशेष भौगोलिक विविधताको कारणले गर्दा एउटै भाषा नै भौगोलिक दूरी टाढा हुँदै गएको कारणले भौगोलिक विविधताको कारणले ठाउँमा सर्दै जाँदाखेरि ठाउँमा बसाइ सर्दै जाँदाखेरि तब टाढा दूरी हुँदै जाँदाखेरि मगर खामपाङ भौगोलिक विविधताले परिवर्तन हुँदै गएको कारणले गर्दा जेडो जेरो जेडो जेडो जेरो जेडो जेडो आखिरी नमस्कार नै हो तर भौगोलिक विविधताले लोज फरक पर्न गएको मात्र हो। त्यस्तै रिम त्यस्तै गरी म साँझ घर जान्छु nga rim ko rimako rimko rimda अथवा क रिम्दा अथवा रिमको जिम्दे ngaba जिम्दे बाने बाने खाम खस म साँझ घर जान्छु nga रिम्दा रिमको रिम्दा अथवा रिमको रिम्दा जिम्दे बाने nga रिमको अथवा रिम्दा जिम्दे बाने दे यस्तै गरी म साँझ घर जान्छु nga रिम्दा जिम्दे बाने nga रिमदा जिमको यो ठुलो ज जिम्दे बाने nga रिमको अथवा दा अथवा क यसलाई क पनि बनाइन्छ या दा पनि बनाइन्छ क रिमको रिमको nga रिमको जिम्दे बाने nga रिमको जिम्दे बाने यसलाई म साँझ घर जान्छु nga रिमको जिम्दे बाने nga रिमको जिम्दे बाने यस्तै गरेर अक्षरहरू बनाउन सकिन्छ र उच्चारण गर्न सकिन्छ बोल्न सकिन्छ बोलाउन सकिन्छ र सिकाउन सकिन्छ।
यस्तै गरी फेरि तपाईहरुको कमेन्टलाई ध्यान दिँदैछु। यो बोर्डमा लेखेको जुन अक्षरलाई ध्यान दिएर हेर्दिनु अथवा सुन्दिनु होला। मगर भाषा अझसम्म तपाईहरु लाइभ ढुट 6 बजेदेखि 7 बजेसम्म हुन्छ। 18 मगर खाम पाङ 8 बजेदेखि 9 बजेसम्म हुन्छ। ढुट र खाममा भाषा 12 वटा हुन्छ। ढुटमा 12 हुन्छ भने 18 मगर खाममा 18 वटा हुन्छ। यो भौगोलिक विविधताले फरक पर्न गएको मात्र हो। 12 18 काइकेमा कुनै फरक छैन, सबै मगर एउटै हुन् र भौगोलिक विविधताले गर्दाखेरि नै भाषामा विविधताहरू अथवा 12 र 18 हुन गएको हो। त्यो म भन्न चाहन्छु। कमेन्टहरू धेरै कमेन्ट गर्नु होला, धेरै तपाईहरुको सल्लाह सुझाव दिनु होला। त्यस्तै गरी कमेन्टहरू त थुप्रै नै छन्। म यो पाठलाई अगाडि बढाउन गएको छु। मैले अनियरमा क्लासहरू अथवा समाचारहरू मगर भाषाबाट समाचार वाचन गए तापनि तपाईहरुको अगाडि यो पहिलो लाइभ नै हो। यसमा मेरो कुनै धेरै गल्ती कमी कमजोरीहरू हुन सक्छ, त्यसमा तपाईहरुले सुधार्ने मौका दिनु होला भन्न चाहन्छु। त्यस्तै गरी मैले अब जुन सही अंक 1 2 3 4 5 लाई कसरी गनिन्छ त्यतातिर म ध्यान दिँदैछु। सही अंक अब देवनागरीमा सही अंक सही अंक यो सहीसम्म त हाम्रो अहिले लोभ नै भइसकेको छ। 10 सम्म मात्र मैले आज तपाईहरुको क्लासमा तपाईहरुलाई सिकाउन गइरहेको छु। 10 सम्म काउन्ट गर्न अथवा गन्नको लागि मैले तपाईहरुलाई यो जुन अहिले यो किताब मैले याङसो लक्ष्मण कुमार पुन मगर ज्यू अहिले उहाँ उसमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ। नैनी भन्ने किताबबाट मैले साभार गरेको छु। यसमा 10 अंकसम्म मगर भाषाबाट बोलाउने भनेर यसमा प्रकाशित भएको छ। तपाईहरुले पढ्न चाहनुहुन्छ अथवा तपाईहरुले हेर्न चाहनुहुन्छ भने याङसो मगर अहिले अमेरिका हुनुहुन्छ, उहाँलाई सम्झिन सक्नुहुन्छ अथवा मलाई कन्ट्याक्ट गर्नुहोला। यसमा कक्षा 1 देखि 3 4 सम्म पढ्ने किताब चाहिँ उहाँले गर्नुभएको छ, जुन चित्र सहित छ। ए बी देखि क ख आ अनि नेपाली इंग्लिश अनि मगर खामबाट निकाल्नु भएको छ। उहाँले गीतहरू पनि निकाल्नु भएको छ, त्यो गीतहरू पनि यसैमा छ। त्यो गीतहरू पनि आउ जिम आउ नाङखार भन्ने गीतहरू पनि निकाल्नु भएको छ र हिमचोलीमा पोम भन्ने गीतहरू पनि निकाल्नु भएको छ। मैले यो किताबबाट मैले साभार गरेको हो। यो नैमी भन्ने किताब याङस्रो अथवा लक्ष्मण पुन मगर
उहाँ चाहिँ कोल गोर्खानको हुनुहुन्छ। अहिले उहाँ अमेरिका हुनुहुन्छ। उहाँको उसबाटै यो किताबबाट मैले साभार गरेको हो। 10 सम्म गर्नको लागि मगर भाषाबाट मैले तपाईहरुलाई पढाउन अथवा देखाउन सिकाउन गएको छु। यसमा बोर्ड खस खाम खाम एक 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 तबो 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 तबु तबु तबो तबु दुई दुई नेम्लो नेम्लो तीन तीन सोम सोम्बोलो यो अक्षर सयंक खसमा एक खाममा तबो तुबु दुई नेम्लो नेबुलो नेम्लो नेबुलो नेबुलो दुई नेम्लो नेबुलो तीन सोम सोम्बुलो खसमा एक तबो तुबु खस दुई नेम्लो नेबुलो नेबुलो दुई नेम्लो नेबुलो तीन सोम सोम्बुलो सोम सोम्बुलो त्यस्तै गरी खसमा एक अथवा वान खाममा तबु तबो तबु तबो तबु त्यस्तै खसमा दुई नेम्लो नेबुलो त्यस्तै गरी खसमा तीन तीन सोम सोम्बुलो योलाई नोट गर्नुभयो साइड नोट गर्नुभयो भएको होला। त्यसै गरी त्यसै गरी अब यो लाइफले म मेट्न गएको छु। खस चार चार पाँच
जोर जोर अरंगा यसरी खसमा 4 लाई जी, 5 लाई अरंगा, 6 लाई अरंगाट, 7 लाई अरंगाने, 8 लाई अरंगासो। यो अरंगासो अरंगासो यो अरंगासो। त्यसपछि 9 लाई अरंगाजी, 10 लाई जोर अरंगा। यसरी मगर खाम्पाङ र खसमा सही अङ्क यो बन्ने जुन अङ्क छ त्यसलाई यसरी चिनिन्छ। त्यसै कारणले गर्दा यो सही अङ्क 10 सम्म तपाईलाई आज मैले क्लासमा अनलाइन क्लासमा पढाए। तपाईको सल्लाह सुझाव दिनु होला र राम्रो छ भने राम्रो, नराम्रो छ भने नराम्रो कमेन्ट गरिदिनु होला भन्दै आजको यो अनलाइन मगर खाम्पाङ 9 बजे 8 बजेदेखि 9 बजेसम्मको अनलाइन मगर खाम्पाङ क्लासलाई बिट मार्दै फेरि भोलिको क्लासमा उपस्थित हुने गरी म तपाईहरुको माझबाट सबैजनालाई तपाईले सुनिदिनु भयो, हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, अझै यस ऊर्जा थपिदिनु हुनेछ भन्दै म आजको यो क्लासलाई बिट मार्दै बिदा चाहन्छु। हस्त नमस्कार 0।